हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ सामाजिक सुरक्षा कोष गण्डकी प्रदेशका प्रमुख रमेश ढुङ्गेल। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। अब खास गरी सामाजिक सुरक्षा कोष हैन एक खालको श्रमिकहरूको हकित अधिकार स्थापित पनि होस् र त्यसमा स्वयं उनीहरूको योगदान पनि रहोस् भनेर स्थापना गरियो हैन। त्यो स्थापना भएको पनि केही वर्षहरू बिते। यद्यपि जसका लागि यो कोषको व्यवस्था गरियो त्यसमा योगदान दिने श्रमिकहरूको आकर्षण पनि कम र स्वयं रोजगारदाताहरू पनि त्यतापट्टि इच्छा नदेखाइरहेको पाइएको छ। अब गण्डकी प्रदेशको अवस्था कस्तो छ र यहाँ कार्यालय स्थापना गरिसकेपछि बुझ्ने र बुझाउने काम दुवैतर्फ कसरी भइरहेछ? हजुरलाई प्रश्नको लागि धेरै धेरै धन्यवाद। एकदमै महत्त्वपूर्ण र अहिलेको गहकिलो सामाजिक सुरक्षाको विषयमा किन सोचे अनुरूपको आबद्धता हुन सकेन भन्ने यत्रो त्यत्रो प्रश्न छ। यो प्रश्न हामीले अहिले सबै ठाउँमा हामीलाई सोधिने प्रश्नै हो। यसमा चाहिँ म हजुरलाई केही प्रश्न पार्न चाहन्छु। हामी चाहिँ सामाजिक सुरक्षा कोष 2076 सालको श्रावणबाट सुरु गऱ्यौँ। कार्यक्रम सुरु गर्ने बित्तिकै चाहिँ मुख्य कुरा चाहिँ कोभिडको कारणले निजी क्षेत्र चाहिँ एकदम शिथिल भयो। औद्योगिक क्षेत्रहरू चाहिँ एकदम बन्द हुने अवस्थामै पुगे। सञ्चालन त परे जाओस् बन्द नै भए। त्यो अवस्थाले गर्दाखेरि हाम्रो कार्यक्रमै निजी क्षेत्र लक्षित कार्यक्रम थियो हैन, जसले गर्दाखेरि चाहिँ त्यो अवस्थामा हाम्रा कार्यक्रमहरू पनि स्थगन हुन पुगे। कतिपय अवस्थामा हामीले उल्टै रोजगारदाताबाट हाम्रो चाहिँ कार्यक्रम के थियो भन्दाखेरि श्रमिक र रोजगारदातालाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउँदै उहाँबाट चाहिँ योगदान रकम सङ्कलन गर्ने हाम्रो कार्यक्रम चाहिँ त्यो अवस्थामा हामीले सामाजिक सुरक्षा कोषले नै रोजगारदाता र श्रमिकलाई दिनुपर्ने अवस्था आयो है। त्यो अवस्थामा हामीले 2076 को पहिलो कोभिड लकडाउन र दोस्रो लकडाउनमा पहिलोमा 4 महिनाको योगदान रकम रोजगारदाताको तर्फबाट र श्रमिकको तर्फबाट जम्मा गर्नुपर्ने कुल 31% रकम पहिलो लकडाउनमा 4 महिना र दोस्रो लकडाउनमा 2 महिना चाहिँ सामाजिक सुरक्षा कोषले नै खातामा हालिदिएको थियो। जो तत्काल सहभागी हुनुभयो उनीहरुको लागि त्यो 4 महिनाको भयो नि व्यवस्था त 4 र 2 6 महिनाको हामीले चाहिँ 31% त्यसरी पनि हामीले सस्टेन हुनु परेको थियो हैन। भनेको असहज परिस्थितिमा सामाजिक सुरक्षा कोषको जन्म भएको थियो हैन। र त्यो अवस्थामा घोषणा गरिएको थियो तामझामका साथ हैन, मुलुक नयाँ युगमा प्रवेश गर्यो भन्ने सन्देशका साथ हजुर हैन। त्यो अनुरूप अब यसमा चाहिँ त्यो अनुरूपको अपेक्षा अब मैले भने त्यो विषम परिस्थितिमा पनि सामाजिक सुरक्षा कोषले आफ्नो भूमिकालाई चाहिँ नि औचित्यलाई चाहिँ जीवित राख्दै त्यो असहज परिस्थितिमा पनि अहिले 8 लाख भन्दा बढी योगदानकर्ता चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध हुनु भनेको चाहिँ त्यो तथ्याङ्क हिसाबले उपलब्धिमूलकै हो। किनभने राम्रै मान्नुपर्छ। तर बजार यसको क्षेत्र दायरा ठुलो छ, फराकिलो छ। बजारमा 50-60 लाख श्रमिकहरू हुनुहुन्छ, 9 लाख 10 लाख रोजगारदाताहरू हुनुहुन्छ। त्यो तुलनामा चाहिँ उहाँहरूको सहभागिता चाहिँ न्यून हो कि भन्ने आम मानिसको बुझाइ हो हैन। त्यो स्वाभाविक पनि हो। तर बुझाइ के छ भने सामाजिक सुरक्षा कोषमा रोजगारदाताहरू जान सितिमिति हतपत चाहँदैनन्, हाम्रो दायित्व बढी हुन्छ भन्ने ठान्छन् भन्ने कुराहरू छन्। हामीले कतिको बुझाउन सकेका छौँ उनीहरूलाई तिमीहरूको दायित्व हामीले लिइदिने हो त्यसमार्फत थोरै योगदान गर्दाखेरि भन्ने कुरा बुझाउनु पर्ने होला रोजगारदाता। हामीले त्यसको लागि श्रमिकहरूलाई पनि हाम्रो कोष अलिकति भयो भने काटिन्छ, त्यो खर्च तत्कालिक रूपमा त उनीहरूले कम पाउने भयो नि त हैन। उनीहरूलाई पनि त्यो लागि आउन सक्छ। यस्तो छ, श्रमिकहरूको रूपमा तत्कालिक रूपमा कम आउँदैन। जति अहिले उहाँहरू सामाजिक सुरक्षा कोषमा आबद्ध नहुँदाखेरि उहाँहरू कोषबाट काटिन्छ। रोजगारदाताले तपाईँको श्रम ऐन बमोजिम कुनै पनि श्रमिकलाई चाहिँ आफ्नो प्रतिष्ठान अथवा संस्थामा आबद्ध गरेकै अथवा उनीहरू बीचमा श्रम सम्बन्ध कायम गरेको दिनबाटै चाहिँ न्यूनतम तलब र उसको सञ्चय कोष र उपदानको व्यवस्था गर्नुपर्ने हुन्छ। त्यो गर्नुपर्ने व्यवस्था छ। र सामाजिक सुरक्षा कोषमा आउँदा पनि रोजगारदाताले त्यो पैसा योगदानकर्ताको तर्फबाट सामाजिक सुरक्षामा शिफ्ट गरिदिने हो। त्यसले गर्दाखेरि यो श्रमिकको तर्फबाट चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध हुँदाखेरि खाइपाएको तलबमा कमी आउने अथवा हिजो ऊ आबद्ध हुँदाखेरि र पाउने हुँदैन, किनभने उसले न्यूनतम पाइरहेको छ। तर श्रमिकहरू अलिकति दबेकै छ हामी कहाँ भन्ने नै छ आम रूपमा हैन। उनीलाई चाहिँ तपाईको यदि रोजगारदाताले श्रम ऐनलाई पूर्ण रूपमा पालना गर्नुभएको छ भने चाहिँ उसको न्यूनतम
पाउने सुविधाहरू पाइराख्नु भएको छ, जुन सामाजिक सुरक्षा कोषमा आउँदाखेरि अन्य अवकाश कोषमा जम्मा भएको पैसा सामाजिक सुरक्षामा शिफ्ट हुने मात्रै हो। तर यदि सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुभएको छैन भने त झन्, र अरूतिर पनि अवकाश कोषमा जम्मा भएको छैन भने रोजगारदातालाई थोरै अलिकति बढी उपदानको रकम दिनुपर्ने होला, तर श्रमिकको हकमा त झन् बढी उसले पाउने सुविधा झन् बढी भएर आउँछ। त्यसैले श्रमिकले त कुनै पनि हातमा केही पनि गुमाउनु पर्ने भन्ने अवस्था छैन हैन। रोजगारदाताको हकमा पनि सामाजिक सुरक्षा कोषले उहाँहरूलाई 2-3 कुराहरूमा चाहिँ सहजता दिएको छ है। जस्तै के छ, आबद्ध भइसकेका रोजगारदाताहरूको उहाँहरूले भनेको कुराहरू, उहाँहरूको रिभ्यूलाई हामीले हेर्दाखेरि के भन्नुहुन्छ भन्दाखेरि, जब सामाजिक सुरक्षा कोषमा आबद्ध भयौँ उहाँहरूको प्रोडक्टिभिटी र इफिसियन्सी बढेको, रोजगारदाताहरूको लागत चाहिँ घटेको। जस्तो तपाईँले उत्पादनमा प्रयोग हुने र मेटेरियल्सहरू, तपाईँको चाहिँ नि डिफिसियन्सीहरू, डिफेक्टिभ प्रडक्टहरू चाहिँ मिनिमाइज हुँदै गएको भन्ने छ है। किनभने त्यो कसरी भयो भन्दाखेरि, जब सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुहुन्छ, आबद्ध भइसकेपछि तपाईँको श्रमिकको अब्सेन्टिजम कम भयो हैन, गैर हुने दर घटेर गएको छ, श्रमिकले जागिर छोड्ने दर घटेर गएको छ, श्रमिकको नियमितता र त्यो जागिर छोड्ने दर घट्नुले चाहिँ उनीहरूको श्रमिकहरूमा एक प्रकारको इफिसियन्सी, प्रोडक्टिभिटी चाहिँ हाई हुँदै गएको र उनीहरूले प्रयोग गर्ने सामानहरूमा चाहिँ उनीहरूको कौशलता बढेको होइन। किनभने ध्यान सुनिश्चित हुन थाल्यो, उसले पेन्सन पाउन थाल्यो। तपाईँको यदि जोखिमपूर्ण काम छ भने त्यो जोखिमको कारणले उत्पन्न हुने कुनै पनि उसको स्वास्थ्यमा आउने समस्या लगायतका कुराहरूमा चाहिँ सामाजिक सुरक्षा कोषले 100% उसको उपचारको ग्यारेन्टी गरिदिएको कारणले पनि श्रमिकमा एक प्रकारको चाहिँ नि आत्मसन्तुष्टि प्लस तपाईँको कार्यस्थलको सुरक्षा हैन, न्यूनतम कार्यस्थलमा हुन सक्ने जोखिमहरू चाहिँ सामाजिक सुरक्षा मार्फत वहन हुने हुनाले उसले सामान्य जोखिमहरू भए पनि यो भइहाल्यो भने पनि मेरो क्षतिपूर्ति त्यहाँबाट हुन्छ, मेरो उपचार यहाँबाट हुन्छ भन्ने उसको विश्वासले गर्दाखेरि र हामीले त्यो उसको विश्वासलाई डेलिभर गरिरहेको कारणले है रोजगारदाताले त तपाईँको त्यो भएपछि रोजगारदाताको अनावश्यक ह्यासल, तपाईँको प्रशासनिक ह्यासलहरू पनि सामाजिक सुरक्षाले शिफ्ट गरिदियो। कर्मचारी दुर्घटना हुने बित्तिकै सामाजिक सुरक्षामा एकल गर्दै उसलाई पुग्छ। बाँकी हामीले हेर्ने हो, उसले चाहिँ त्यस विषयमा अनावश्यक व्यवस्थापन गर्नु परेन, प्रशासनिक समस्याहरू भएन। त्यसले गर्दाखेरि रोजगारदाता पनि आफ्नो व्यावसायिक योजनामा र व्यावसायिक काममा दत्तचित्त भएर लाग्न पायो होइन। प्लस श्रमिकहरू पनि न्यूनतम उसको सामाजिक सुरक्षा र जोखिमहरू चाहिँ वहन हुने भएकोले काममा दत्तचित्त भएर लाग्ने भएकोले गर्दाखेरि तपाईँको छोटै समयमा है, यो लङ रनमा हुने इफिसियन्सी हो हुन त खासमा होइन। 10 वर्ष 15 वर्षमा मेजर गर्न सकिने हो। तर अहिले पनि तपाईँको कतिपय किरण सुज लगाएर अरू म्यानुफ्याक्चरिङ कम्पनीहरूमा तपाईँले भिजिट गर्नुभयो भने त्यो प्रकारको इफिसियन्सी चाहिँ गेन हुन थालेको र सामाजिक सुरक्षा साँच्चीकै श्रमिक र रोजगारदाता मैत्री रहेछ भन्ने अनुभूति चाहिँ उहाँहरूबाट हामी यो कुरो कति बुझाउन सकियो भन्ने हो के मूल प्रश्न। यो कुरो होइन, रोजगारदाताहरूले बुझ्नु नि भएको छ। जस्तै म यहाँ आएर पनि मैले औद्योगिक क्षेत्र लगायतका ठाउँहरूमा भिजिट गरिरहेको छु। उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि श्रमिकहरू चाहिँ हामी सामाजिक सुरक्षा कोषमा आबद्ध गर्छौँ। अहिले म आइकन पनि 8-10वटा औद्योगिक क्षेत्रबाट 8-10वटा तपाईँको म्यानुफ्याक्चरिङ कम्पनीहरू, अरू कम्पनीहरूलाई आबद्धता गरिरहेको छु भने यहाँका हस्पिटलहरूसँग एमएमयू गरेर सामाजिक सुरक्षा को स्किम नम्बर 1 र 2 का कार्यक्रमहरू चाहिँ अस्पतालबाट दिने हो होइन। त्यसलाई अझ इफिसियन्सी, अझ तपाईँको चाहिँ नि छिटो छरितो र गुणस्तरीय रूपमा प्रदान गर्नका लागि यहाँका ठुला अस्पतालहरू मणिपाल, जेएमसी, चरक लगायत होइन, फेवा सिटी लगायतका ठुला अस्पतालहरूसँग हामीले एमओयू गरेर कार्यक्रमहरू रन गरिरहेका छौँ, जसले गर्दाखेरि उहाँहरू सामाजिक सुरक्षाप्रति चाहिँ विश्वास र सामाजिक सुरक्षाको कार्यक्रमप्रति चाहिँ भरोसा रहेको पाएको छ। गण्डकी प्रदेशको कुरा गर्नुभयो भने अहिलेसम्म हेऱ्यो भने 17,200 जना मात्रै हजुर होइन सामाजिक सुरक्षा कोषमा श्रमिकहरू आबद्ध हुनु भएको छ भनेको योगदान दिन थाल्नु भएको छ उहाँहरूले होइन। त्यस्तै तपाईँले हेर्नुभयो भने 854 जना रोजगारदाता कम्पनीहरू अथवा रोजगारदाता सूचीकृत हुनु भएको छ, सहभागी हुनु भएको छ। यसले हामी सफलताको सिँढीमा चढिरहेछौँ अथवा चाहे जति भएको छैन, ठिकै छ, अथवा होइन धेरै हुनुपर्ने हामी धेरै पछि छौँ। अब यसमा तपाईँले भने जस्तो अब सफलताको शिखरमै पुगेका छैनौँ, तर सफलताको शिखरको सिँढी चढ्ने प्रक्रियामा चाहिँ छौँ होइन। अब हामी योभन्दा अगाडि गण्डकी प्रदेशको चाहिँ सम्पर्क कार्यालय पनि थिएन, यहाँ सामाजिक सुरक्षाको कुनै पनि माध्यम थिएन जोडिने। त्यही भएर रोजगारदाताहरू के भन्नुहुन्छ भन्दाखेरि तपाईँहरू सामाजिक सुरक्षा कोषको कार्यालय स्थापना गरिसके पछाडि हामीलाई श्रमिकलाई बुझाउन सहज भयो होइन। भोलि कहाँ जाने, किनभने यो क्षेत्रमा काम गर्ने चाहिँ तपाईँको अदक्ष बढी होइन, दक्ष कम
भएको सेक्टर। अनि अध्यक्ष श्रमिकहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि हामीलाई यो क्लेम प्रोसिड्युर पनि थाहा छैन होइन, हामी अलिकति प्रविधि मैत्री छौँ होइन, अनि यसको प्रक्रिया पनि थाहा छैन, अब हामी कहाँ काठमाडौँ गएर कहाँ सम्पर्क गरेर कसरी सेवा लिने, त्यसले गर्दाखेरि हामी जाँदैनौँ भन्ने खालको उहाँहरूको धेरैको रहेछ होइन। जब सामाजिक सुरक्षा कोष पोखरामा आइसकिसक्यो, आएर चाहिँ उहाँहरूलाई फेसिलिटेट गर्न थाल्यो, हामीले सहजीकरण गर्न थालियो, तब उहाँहरूले चाहिँ हुन्छ हामी सामाजिक सुरक्षा कोषमा आबद्ध हुन जान्छौँ भन्ने खालको उहाँहरूको चाहिँ नि प्रतिबद्धता भएपछि अहिले भर्खरैबाट चाहिँ सामाजिक सुरक्षाको एउटा नयाँ लहर चाहिँ सुरु भएको छ। पहिला औपचारिक क्षेत्रमा काम गर्नेहरू मात्रै थियो, अहिले अनौपचारिक क्षेत्रमा श्रमिकहरूलाई पनि जोड्ने एकदम त्यसले लागू भएको छ। यद्यपि तपाईँले यसो हेर्नुभयो भने ब्याङ्क वित्तीय संस्थामा कार्यरत कर्मचारीहरू यसमा आउन चाहिरहेका छैनन्, एक खालको आन्दोलन गरेको भेटियो होइन। त्यस्तै यातायात क्षेत्रमा कार्यरत मजदुरहरू पनि यसमा मजदुरहरू सहभागी हुन खोजेको, तर व्यवसायहरूले चासो नदेखाएको जस्तो भेटिएको छ हामीले सुन्दाखेरि। किन यस्तो भएको? अब यस्तो यो बैङ्क वित्तीय संस्थाहरूको चाहिँ एउटा आफ्नै उहाँहरूको कन्सर्न थियो। उहाँहरूले के भन्नुहुन्थ्यो भन्दाखेरि हामी चाहिँ हाम्रो क्षेत्रमा श्रम ऐन लागू हुँदैन, हाम्रो सामाजिक सुरक्षा लगायत हाम्रो आर्थिक सामाजिक पक्षको चाहिँ ग्यारेन्टी हाम्रै विधान अथवा आफ्नै विनियावली मार्फत भएको हुनाले हामी सामाजिक सुरक्षामा आबद्ध हुनु पर्दैन भन्ने उहाँहरूको जिकिर थियो होइन। तर त्यो अब पूर्णतः असत्य भयो, किनभने नेपालभित्र नेपालको कानुन अथवा नेपालको संविधान अथवा अन्य कानुनको अधीनमा रहेर दर्ता भएर सञ्चालन नभएका सम्पूर्ण उद्योग प्रतिष्ठान सङ्घ संस्थाहरूमा चाहिँ श्रम ऐन लागू हुन्छ भन्ने कुरा चाहिँ भर्खरै नेपाल तपाईँको सर्वोच्च अदालतले जारी गरिसक्यो। किनभने त्यो ब्याङ्कको एउटा मुद्दा थियो, त्यो ब्याङ्कको एउटा मुद्दामा चाहिँ कर्मचारीलाई चाहिँ ब्याङ्कले चाहिँ बर्खास्त गरेको र कर्मचारीले मलाई पुनर्स्थापना गराइपाउँ भनेर निवेदन दिएको चाहिँ श्रम न्यायालय हुँदै सर्वोच्च अदालतसम्म पुगेको थिएछ होइन। त्यो सर्वोच्च अदालतले चाहिँ श्रमिकको हक हो, उसलाई चाहिँ तपाईँले उसको रोजगारीको हक छिन्न पाउनुहुन्न, उहाँको त्यही कारणले उहाँलाई यतिसम्मको कारबाही गरेर रोजगारबाट जागिरबाट निकाल्नु पर्ने पर्याप्त प्रमाणहरू आधारहरू छैन, तपाईँले उहाँलाई रोजगारमा स्थापित गरेर चाहिँ तपाईँको उहाँले पाउनुपर्ने सेवा सुविधा समेत उपलब्ध गराउनु, जुन चाहिँ के अरे श्रम न्यायालयले फैसला गरेको ऐन त्यो फैसला चाहिँ के अरे कार्यान्वयन योग्य छ र तपाईँहरूकोमा पनि श्रम ऐन कार्यान्वयन हुन्छ भन्ने गर्नुपर्छ, तपाईँले पनि श्रम ऐन मान्नुपर्छ, तपाईँहरूको छुट्टै ऐन छैन। बताइदेऊ न, नेपालको संविधान कानुन अनुरूप तपाईँले कुनै रोजगारदाता संस्था स्थापना गर्नुभयो, प्रोडक्सन कम्पनी बनाउनुभयो, मजदुरहरू राख्नुहुन्छ होइन, रोजगारी दिनुहुन्छ भने तिनीहरूलाई मेरो ढङ्गले मेरो खुसी गर्छु भन्न पाउनुहुन्न, पाउँदैन। प्रचलित कानुन मान्नै पर्छ होइन। मान्नुहुन्न, यताउति केही समय झुक्याउनु भयो भने पनि राज्यले भोलि लागू गराएर छाड्छ। अब मैले तपाईँलाई चाहिँ अब यो भनौँ न, अहिले हामीले किन आबद्ध कम भयो भन्दा हामी पहिलो चरणमा चाहिँ हाम्रो चाहिँ जनचेतना सामाजिक सुरक्षा भनेको विषय नै आफैमा नयाँ विषय हो होइन। सामाजिक सुरक्षा भनेको के मान्छेमा अन्यलता थियो, योगदानमा आधारित भनेको के हो भन्ने कुरा मान्छेले बुझेका थिएनन् होइन। यसलाई बुझाउन हामीले समय लगायौँ। अनि अर्को कुरा, देशको अर्थतन्त्र शिथिल अवस्थामा थियो, अब भर्खरै पुरानो लयमा फर्किँदै गरेको अवस्था छ। हाम्रो उद्देश्य भनेको चाहिँ के भन्दाखेरि रोजगारदाता र श्रमिकहरू सबैलाई सँगेलेर उनीहरू सबैको विन विन पोजिसन गेन गर्ने हो। हामीले कुनैलाई दबाउने कुनैलाई चाहिँ फाइदा दिने हाम्रो उद्देश्य पनि होइन। दुइटै पक्ष सँगसँगै उठ्न सक्यो भने मात्रै अर्थतन्त्र तङ्ग्रिने, अर्थतन्त्र माथि जाने हो होइन। कर्तव्य र दायित्वको कुरा छ नि, कर्तव्य र दायित्वको कुरा छ। त्यो दुइटैले आफू उहाँहरूले पनि त्यसको बोध गर्नु पर्यो र सामाजिक सुरक्षा कोषले पनि उहाँहरूलाई सहजीकरण गर्दै कोषमा आबद्ध गरेर लानुपर्ने हो, लानुपर्छ भन्ने मान्यताले गर्दाखेरि हामीसँग पर्याप्त कानुनी आधारहरू आबद्धता नहुँदाखेरि चाहिँ उहाँहरूलाई आबद्धता गराउन हामीले आदेश गर्न सक्ने होइन। सामाजिक सुरक्षा कोषले उहाँहरूले नमाने चाहिँ कानुनी प्रक्रियामा जान सक्ने पर्याप्त कानुनी आधारहरू छन् होइन। अब विगतमा हामीले त्यस्ता अभ्यासहरूलाई भन्दा पनि हामीले चाहिँ चेतनामूलक तरिकाले अगाडि बढ्ने भन्यौँ। अब अहिले हाम्रो सहज ढङ्गले जाने भन्ने छ। आफ्ना श्रमिकहरूलाई दिनुपर्ने सेवा सुविधा राज्यले तोकेको दिनुहोस्, उहाँहरूले दिनुहोस् र त्यो परिस्थिति निर्माण होस् भन्ने हो हाम्रो होइन। अब त्यो परिस्थिति निर्माण हुँदैछ अहिले होइन। हामी एकदमै त्यसमा चाहिँ सकारात्मक छौँ, रोजगारदाताहरू पनि यसमा पोजिटिभ हुनुहुन्छ। र अलिकति आकर्षणको कुरा गरौँ न, स्किमको कुरा गरौँ। सामाजिक सुरक्षा कोषमा म सहभागी बन्छु भनेर अहिले हामीले तपाईँ हाम्रो यो संवाद हेरिरहनु भएका दर्शकहरू जो रोजगारदाता हुन सक्नुहुन्छ र स्वयं
श्रमिक पनि हुन सक्नुहुन्छ होइन। म सहभागी हुनलाई के गर्नुपर्ने एउटा श्रमिकको तर्फबाट, म रोजगारदाता सहभागी हुनलाई के गर्नुपर्ने, कहीँ कतै अन्यल छ भने यति लामो समयमा त्यो अन्यलता नहुन पनि सक्छ, हुन पनि सक्छ, के भन्नुहुन्छ? अब यसमा चाहिँ श्रमिक औपचारिक क्षेत्रको श्रमिक चाहिँ सिधै सामाजिक सुरक्षा कोषमा डाइरेक्टली आबद्ध हुन इनरोल हुन सक्दैन होइन। पहिला औपचारिक क्षेत्र पहिला चाहिँ के हुनु पर्यो भन्दाखेरि उहाँको प्रतिष्ठान सामाजिक सुरक्षा कोषमा इनरोल हुनु पर्यो। एकदमै सिम्पल छ यसको, हाम्रो चाहिँ प्रविधि मैत्री भए पनि हामीले एकदमै सामान्य प्रक्रिया अवलम्बन गरेर रोजगारदाता पहिला सामाजिक सुरक्षा कोषमा आबद्ध हुन्छ। रोजगारदाता कम्पनी या संस्था होइन, कम्पनी या संस्था आबद्ध भन्ने बित्तिकै त्यसको लागि कम्पनीको लागि चाहिँ एउटा युनिक नम्बर 16 डिजिटको नम्बर हुन्छ। त्यो नम्बर र युजर आइडी पासवर्ड त्यो प्राप्त भइसकेपछि उसले आफ्नो प्रतिष्ठानमा काम गर्ने श्रमिकहरूलाई इनरोल गराउँछ, जहाँ चाहिँ कन्ट्रिब्युटर रजिस्ट्रेसन भन्ने हुन्छ। त्यो कन्ट्रिब्युटर भनेको त्यो प्रतिष्ठानमा काम गर्ने श्रमिकहरू अथवा कामदारहरू, त्यो उहाँहरूलाई चाहिँ उहाँले इनरोल गराउनुहुन्छ उहाँको डिटेल्सहरू राखेर होइन, इनरोल गराएर सबमिट गरिसकेपछि फेरि सामाजिक सुरक्षा कोषले त्यसलाई एप्रुभ गरेर उहाँहरूको छुट्टै सामाजिक सुरक्षा नम्बर होइन, एसएसआइडी नम्बर भनिन्छ, पिएसएसआइडी नम्बर भनिन्छ। त्यो पिएसएसआइडी नम्बर चाहिँ 11 डिजिटको नम्बर पाउनुहुन्छ। यसरी रोजगारदाताको 16 डिजिटको नम्बर र श्रमिकहरूको 11 डिजिटको नम्बर तपाईँले जब पाउनुहुन्छ, त्यो पाउनु भनेकै तपाईँ सामाजिक सुरक्षा कोषमा इनरोल भएको अवस्था हो होइन। यसरी इनरोल भइसके पछाडि रोजगारदाताले आफ्नो तर्फबाट श्रमिककोमा हाल्नुपर्ने 20% रकम र योगदानकर्ताले आफ्नो तर्फबाट हाल्नुपर्ने 11% रकम भनेको 10% सञ्चय कोष बापतको रकम र 1% तपाईँ सामाजिक सुरक्षा कोषमा आबद्ध नहुँदाखेरि एसएसटी सामाजिक सुरक्षा कर भनेर तिर्नुहुन्छ। त्यो कर 1% गरेर कुल 11% गरी जम्मा 31% रकम चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध जम्मा गर्न थालेकै दिनबाट केही स्किमहरू र केही स्किमहरू चाहिँ आबद्ध गर्न थालेको 3 महिनापछिबाट चाहिँ एक्टिभ हुने व्यवस्थाहरू छन्। अब त्यो अन्तर्गत तपाईँको स्किम नम्बर 1 जस्तै भन्नुहोस् न होइन, अहिलेको न्यूनतम पारिश्रमिक निर्धारण भएको छ, हजुर, त्यस अनुरूप कति जम्मा गर्नुपर्ने? अहिलेको न्यूनतम पारिश्रमिक चाहिँ तपाईँको 17,300 न्यूनतम पारिश्रमिक छ र न्यूनतम आधारभूत पारिश्रमिक भनेर 10,820 रुपियाँ जम्मा गरेर न्यूनतम आधारभूत चाहिँ त्योभन्दा तल बेसिक स्यालेरी भनौँ, तपाईँले बेसिक स्यालेरी चाहिँ 10,820 दिनै पर्यो। अब सामाजिक सुरक्षा कोषमा आबद्ध हुँदाको हकमा चाहिँ तपाईँले न्यूनतम आधारभूत पारिश्रमिकको 31% अथवा 3354 रुपियाँ चाहिँ सामाजिक सुरक्षा कोषमा न्यूनतम जम्मा गरेकै हुनु पर्यो। त्यो 3354 रुपियाँ चाहिँ विभिन्न 4वटा स्किम सामाजिक सुरक्षा कोषका 4वटा स्किमहरू छन्। त्यो 4वटा स्किममध्ये तपाईँको स्किम नम्बर 1 मा 1%, स्किम नम्बर 2 मा 1.4%, स्किम नम्बर 3 मा 0.27% र स्किम नम्बर 4 मा तपाईँको सबभन्दा ठुलो पोर्सन भनेको 28.33% रकम चाहिँ जम्मा भएर बसेको हुन्छ। ती सबै रकम चाहिँ ती स्किम वाइज बाँडफाँड भएर तपाईँको प्रो ड्यासबोर्ड हुन्छ, तपाईँको इन्डिभिजुअल ड्यासबोर्ड बन्छ। त्यो इन्डिभिजुअल ड्यासबोर्डमा तपाईँले देख्न सक्नुहुन्छ होइन। त्यो भोलि प्राप्त गर्ने तपाईँले हो, त्यो कन्ट्रिब्युटरले तपाईँको त्यसमा चाहिँ 2.67% चाहिँ इन्सुरेन्स प्रिमियम टाइपको हुन्छ होइन, जुन स्किम नम्बर 1 देखि स्किम नम्बर 3 सम्म जम्मा भएको पैसा होइन। स्किम नम्बर 4 मा जम्मा भएको पैसा जसमा चाहिँ 28.33 हुन्छ, त्यो 28.33 लाई पनि 2 भागमा बाँडिएको छ। त्यो एउटा पेन्सन इन्कम भन्ने हुन्छ, अर्को रिटायरमेन्ट इन्कम भन्ने हुन्छ होइन। पेन्सन इन्कममा जम्मा भएको पैसा चाहिँ तपाईँले 60 वर्ष पछि मात्रै त्यसलाई निकाल्न पाउनुहुन्छ भने यता रिटायरमेन्ट फन्डमा जम्मा भएको पैसा चाहिँ तपाईँले कुनै पनि रोजगारदातासँग तपाईँको रोजगार सम्झौता अन्त्य हुने बित्तिकै त्यहाँ जम्मा भएको 8.33% चाहिँ निकाल्न पाउनुहुन्छ। यसरी चाहिँ हाम्रो विभिन्न स्किमहरू चाहिँ तयार गरिएको छ। यो पेन्सनको सन्दर्भ उपदानको सन्दर्भको कुरा बढी गर्छौँ नि हजुर होइन, हजुर, अलिकति बुझाइदिउँ न। पेन्सन र उपदान, पेन्सन भनेको चाहिँ तपाईँले दीर्घकालमा 60 वर्ष पुगिसकेपछि सामाजिक सुरक्षा कोषमा जम्मा गरेको पेन्सन फन्डमा रकम जम्मा भएको रकम 15 वर्ष अथवा 180 पटक सामाजिक सुरक्षा कोषमा जम्मा गर्नुभयो भने त्यहाँबाट भनेको 180 पटक त्यहाँ जम्मा गरेको हुनु पर्यो। तपाईँको रोजगार कालभरि है, तपाईँले चाहिँ मानौँ 20 वर्षको उमेरबाट जागिर सुरु गर्नुहुन्छ, निरन्तर गरेर 15 वर्ष पुर्याउनु भयो, 35 वर्षमै तपाईँ पेन्सन खान योग्य पनि हुन सक्नुहुन्छ कतिपय अवस्थामा होइन। कतिपय अवस्थामा अब तपाईँको चाहिँ
निजी क्षेत्रमा त जागिर आरो अवरो आउँछ नि त, तपाईँको चाहिँ कतिपय अवस्थामा जागिर छोडिन्छ, कतिपय अवस्थामा फेरि रिजोइन हुँदै गइन्छ। यस्तो अवस्थामा तपाईँले आफ्नो जीवनकालभरि 60 वर्षसम्म चाहिँ सामाजिक सुरक्षा कोषमा 180 पटक जम्मा गर्नु भएको छ भने तपाईँ पेन्सनमा जानुपर्छ। त्यति जम्मा गर्न सक्नु भएन अथवा 15 वर्षभन्दा कम समयसम्म जम्मा भयो भने 60 वर्ष पुगिसकेपछि एकमुष्ट रकम त्यो जम्मा भएको त्यसले आर्जन गरेको ब्याज प्रतिफल समेत तपाईँले उपदानको रूपमा पनि पाउन सक्नुहुन्छ। अथवा होइन म पेन्सन जति जम्मा भएको छ होइन 10 वर्ष 8 वर्ष जम्मा भएको छ तर त्यसले मैले पाउने पेन्सन बराबरको रकम चाहिँ पेन्सन खान्छु भन्नुहुन्छ भने पेन्सन पनि पाउन सक्नुहुन्छ। त्यस्तो व्यवस्था छ भने तपाईँको रिटायरमेन्ट फन्डमा तपाईँले भने जस्तो 20 वर्षको उमेरमा कसैले जागिर खायो 15 वर्ष लगातार योगदान गर्यो भने 35 वर्षको हुन्छ। त्यसपछि पेन्सन खानलाई त 60 पुग्नै पर्छ कि पर्छ 60 पुग्नै पर्छ। त्यो बिचको समयावधिमा चाहिँ उसले आफू किनभने सक्रिय उमेर हो होइन। हाम्रो मान्यता चाहिँ के छ भने कुनै पनि हामी सक्रिय उमेरमा हामी सक्रिय भएर काम गऱ्यौँ भने मात्रै हाम्रो चाहिँ केही तपाईँको राज्यले हामीबाट केही प्राप्त गर्छ भन्ने मान्यता हो। जति हाम्रो उमेर जान्छ बढ्दै जान्छ जति हामी काममा चाहिँ खारिँदै जान्छौँ हाम्रोमा एउटा एक्सपर्टिजम बढ्दै जान्छ। जब तपाईँ 40-50 को उमेरमा पुग्नुहुन्छ तपाईँसँग बढी राज्यले अपेक्षा गर्छ क्या। तपाईँसँग एक्सपर्टिजम छ नि त त्यसलाई तपाईँले राज्यमा प्रयोग गर्नुभयो भने त राज्यको सबलीकरण हुने राज्यको रूपान्तरण हुने प्रक्रिया सुरु हुन्छ। तर हाम्रोमा के छ भन्दाखेरि न्यूनतम सुविधाहरूको ग्यारेन्टी हुने बित्तिकै मान्छे आइडल बस्छ। हाम्रो मात्रै होइन जाहीँको परिवेश हो यो होइन। त्यसैले कुनै पनि व्यक्ति आइडल नबसोस् र उसको सम्पूर्ण क्षमताको उपयोग राज्यले गर्न पाओस् होइन। राज्यले त्यसको लियोस् राज्यमा उसको योगदान रहोस् भन्नका लागि हामीले चाहिँ सामाजिक सुरक्षाले चाहिँ उसको आरोह अवरोहमा आउने अप्स एन्ड डाउन्समा आउने तपाईँको चाहिँ नि सामाजिक आर्थिक जोखिमहरूलाई चाहिँ हामीले के गर्दैछौँ भन्दाखेरि ग्यारेन्टी गर्दैछौँ। तपाईँ निरन्तर आफ्नो काममा अगाडि बढ्नुहोस् होइन। तपाईँका त्यो काममा अगाडि बढ्दै गर्दा आउन सक्ने सामाजिक आर्थिक जोखिमहरूलाई सामाजिक सुरक्षा कोषले ग्रहण गरिदिन्छ। तपाईँको न्यूनतम घाँसपासको कपासको स्वास्थ्यको र कार्यस्थलको सुरक्षाको प्रत्याभूति सामाजिक सुरक्षाले गर्छ। तर तपाईँ निरन्तर काममा अगाडि बढ्नुहोस् र 60 वर्ष सक्रिय उमेर हुन्जेलसम्म तपाईँ काम गर्नुहोस्। त्यस पछाडि पनि तपाईँको सामाजिक सुरक्षा छ होइन। त्यसैले सामाजिक सुरक्षा भनेको चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो ओम टु टर्म भन्छ क्या। जन्मनुभन्दा अगाडिदेखि र मृत्यु भए पश्चात तपाईँको घाटमा गएर हाम्रो दाह संस्कार गर्न समेत सामाजिक सुरक्षा कोषले चाहिँ हामीलाई चाहिँ सपोर्ट गर्छ। त्यसैले सामाजिक सुरक्षा बुझाउनु पर्यो। हामी बुझाइरहेका छौँ र अधिकांशले बुझ्नु पनि भएको छ। त्यो बुझाउने क्रमको परियोजनाका कुरा गरौँ न। हामीले के कस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेछौँ बुझाउनका लागि अवेरनेस गराउनका लागि श्रमिकहरूसँग पुग्नका लागि। हामी कहाँ एउटा फङ्सन चाहिँ गर्छौँ क्या। हाम्रो कमजोरी भनौँ अथवा भइरहेको देखिरहेको कुरा फङ्सन चाहिँ गर्छौँ। पर्याप्त मेन पावर हुँदैन। भएको मेन पावर पनि त्यो बुझाउन नसक्ने खालको कतिपय अवस्थामा हुने खालको सन्दर्भ छ। सामाजिक सुरक्षा कोष तपाईँले भनिहाल्नुभयो केन्द्रमा घोषणा गऱ्यौँ तामझामका साथ। गण्डकी प्रदेशमा आइपुग्नलाई फेरि लामै समय लाग्यो। सम्पर्क कार्यालय स्थापना गर्ने लामो समय लाग्यो भने दूरदराज अलि ठाउँमा पुग्नु त अझ समय लाग्यो होला होइन। घोषणा गर्न जस्तो सजिलो छ ठ्याक्कै त्यसको फिनिसिङ दिन त गाह्रो छ। कसरी अगाडि बढ्दैछ? अब यसको लागि चाहिँ तपाईँले भने जस्तो संरचनागत विस्तार चाहिँ अत्यावश्यक रहेछ भन्ने कुरा म यहाँ आएपछि थाहा भयो है। किनभने जब तपाईँको नजिकमा हाम्रो राज्यको उद्देश्य पनि के हो भन्दाखेरि विकेन्द्रीकरणको उद्देश्य के हो भन्दाखेरि तपाईँको नागरिकको नजिकमा पुगेर सेवा दिने भन्ने हो होइन। र जबसम्म राज्य समुदाय सरकार नागरिकसम्म पुग्दो रहेन तबसम्म नागरिकले ओन गर्दो रहेन रहेछ क्या। जुनसुकै कार्यक्रम जति नै तपाईँको सफल हुने जति नै नागरिक मैत्री जति नै नागरिकको हितमा हुने कार्यक्रम किन नहोस् र होइन। उसको नजिकमा पुगेर डुवर टु डुवर मैले चाहिँ अहिले यहाँ आएर एकदम डुवर टु डुवरै गरेको छु होइन। ठुला ठुला उद्योग प्रतिष्ठान सङ्गठनदेखि लिएर अस्पतालदेखि लिएर होटल व्यवसायहरूको चाहिँ तपाईँको कार्यकक्षसम्म पुगेरै मैले सामाजिक सुरक्षा कोषलाई चाहिँ होइन बुझाउने प्रयास गरिरहेको छु। जसले गर्दाखेरि उहाँहरू सामाजिक सुरक्षाप्रति चाहिँ बढी चासो दिएर आबद्धताको प्रक्रियाहरूमा अगाडि बढ्नु भएको छ। तपाईँ प्रदेश प्रमुख एकजना डोरको डोर पुगेर त के हुन्छ र? तपाईको संरचना त्यो अनुसार भयो भने पालिका स्तरसम्म पुग्यो भने मैले भनेको त्यही यसमा चाहिँ के छ भन्दाखेरि प्रक्रिया यसरी अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुराको अनुभूति भएको छ। र अहिले हामीले गण्डकी मात्रै होइन हामीले नेपालका सातै वटा प्रदेशहरूमा सामाजिक सुरक्षा कोषको शाखा कार्यालय विस्तार गरिसकेका छौँ। प्रदेशका राजधानीमा अब यिनीहरू चाहिँ बिस्तारै अरू क्षेत्रमा हामीलाई नेपालमा मात्रै होइन हाम्रो शाखा कार्यालय सम्पर्क कार्यालयहरू विदेशसम्म पनि स्थापना गर्न सक्ने हामीसँग चाहिँ कानुनी आधारहरू छन्। कानुनले
हामीलाई प्रत्याभूत गराएको छ। त्यस्तै हाम्रो वैदेशिक रोजगार सम्बन्धी कार्यक्रमहरू पनि सञ्चालनमा आइसकेका छन्। अब बिस्तारै हाम्रा शाखा कार्यालयहरू नेपालका सबै ठाउँहरूमा मुख्य ठाउँहरूमा जहाँ रोजगारदाताको हाम्रो घनत्व बढी छ, श्रमिकहरूको घनत्व बढी छ, त्यो ठाउँहरूमा हामी पुग्छौँ, स्थापना गर्छौँ। यो सुरुवात हो हैन। अब यसलाई एउटा सकारात्मक लिनुपर्छ। शाखा कार्यालयहरू विस्तार हुन्छन् भन्ने यो एउटा उदाहरण हो नि त। पहिला 1 वर्ष 2 वर्ष अगाडि केन्द्रमा मात्रै थियो, अहिले प्रदेशमा आइसक्यो। अब बिस्तारै प्रदेशका पनि मुख्य ठाउँहरूमा चाहिँ सामाजिक सुरक्षाका शाखा कार्यालय, सम्पर्क कार्यालयहरू खोल्दै जानेछन् र हाम्रो सेवा चाहिँ विस्तार हुन्छ भन्नेमा चाहिँ म तपाईँलाई कहिलेसम्म पूर्णता पाउने? अब यो त एउटा निरन्तर प्रक्रिया हो सर हैन। यसमा यति नै भन्ने टाइम फ्रेमवर्क हुँदैन। तर हाम्रो व्यावसायिक योजना र हामीले श्रम रोजगारदाताहरू र श्रमिकहरू सहभागिता हुने सन्दर्भमा अब एउटा अलिकति समय लिन सक्छ। यद्यपि कानुनी रूपमा बाध्यात्मक व्यवस्था हो यो हैन। त्यो बुझ्नुपर्ने कुरा। हामी कहाँ त फेरि कानुनी बाध्यात्मक व्यवस्था भए पनि सकेसम्म डिरेल गर्ने हैन, सकेसम्म सहभागिता नहुने किन हुनु पर्यो भन्ने खालका मान्यताहरू छन् नि त। आफैले पाउने सुविधाका लागि पनि ध्यान नदिने कुराहरू छन्। राज्यबाट आफ्नो सुविधा दिनका लागि फुल फेजमा हामी काम गर्न सक्छौँ। जुनसुकै ठाउँमा पनि श्रमिक सहभागी हुन चाह्यो भने हामी त्यहाँ व्यवस्था गर्छौँ। त्यति पुग्ने कहिले हामी त्यसको प्रक्रियामा छ। त्यो पनि हाम्रो त्यहाँ शाखा कार्यालय, सम्पर्क कार्यालयहरू अथवा संरचनागत विस्तार गर्न पनि हामी चाहिँ त्यसको दीर्घकालीन असर हुन्छ। त्यसको आर्थिक भार भविष्यसम्म पर्छ। त्यसले गर्दाखेरि सामाजिक सुरक्षा कोषको उद्देश्य भनेपछि कस्तो छ भन्दाखेरि हामीले कार्यक्रम लन्च गरेको प्रतिफलबाट हामीले चाहिँ प्रशासनिक खर्च समेत सञ्चालन गर्न पाउँदैनौँ। किनभने त्यसको 100% रकम लाभांशको रूपमा कर्मचारीलाई अथवा योगदानकर्तालाई नै वितरण गर्नुपर्ने भएकोले गर्दाखेरि हाम्रो नितान्त खर्चहरू चाहिँ सरकारी कोषबाटै व्यवहार हुने हुँदाखेरि राज्यलाई बढी व्यवहार हुने गरी खर्च गर्नुपर्दा हामीले अर्थ मन्त्रालय, श्रम मन्त्रालय मार्फत अर्थ मन्त्रालयको स्वीकृति लिएर शाखा कार्यालयहरू विस्तार गर्नुपर्ने र त्यसको औचित्य प्रमाणित गर्नुपर्ने, पुष्टि गर्नुपर्ने कानुनी प्रक्रियाहरू तपाईँलाई त अब बढी जानकार हुनुहुन्छ त्यसमा है। त्यसले गर्दाखेरि त्यो प्रक्रियाहरू पालना गर्नको लागि चाहिँ समय लाग्ने भएकोले अब हामी अहिले यहाँसम्म आउनलाई 2 वर्ष 3 वर्ष लाग्यो। अब बाँकी ठाउँहरूमा पुग्न त्यही 2-3 वर्षसम्ममा हाम्रा मुख्य ठाउँहरूमा चाहिँ सम्पर्क शाखा कार्यालयहरू पुग्छन् भन्ने हाम्रो चाहिँ तयारी छ। त्यही अनुसारको गृह कार्य अगाडि बढिरहेको छ। गण्डकी प्रदेशको कुरा गर्दाखेरि कति जति श्रमिकलाई कति वर्षमा समावेश गर्न सकिन्छ भन्ने आकलन हामीले यो आर्थिक वर्षमा चाहिँ यसको डबल, जस्तो अहिले 17,000 आबद्ध हुनुहुन्छ, हामीले 17 दुना 34,000 आबद्ध गर्ने भनेर चाहिँ यो वर्षभित्रमा भनेर हाम्रो व्यावसायिक योजना अनुसार हामीले गृह कार्य गरेका छौँ। त्यसको लागि हाम्रो चाहिँ व्यावसायिक योजना बनेको छ। व्यावसायिक योजनामा हामी अब अन्तर्क्रिया कार्यक्रमहरू, रोजगारदाताहरूलाई बुझाउने कार्यक्रमहरू छ। अब हाम्रो यही भयो भने असोज मसान्तभित्रमा भएन भने पनि तपाईँको दसैँ तिहारको बिचमा चाहिँ एउटा अन्तर्क्रिया कार्यक्रमहरू सञ्चालन गरेर रोजगारदाताबाट चाहिँ रोजगारदाता, श्रमिक र अस्पतालहरू बिचको छुट्टा अन्तर्क्रिया कार्यक्रम मार्फत चाहिँ अझ बढी व्यापक यसको प्रचार गर्ने र मङ्सिरदेखि चाहिँ हामी इनरोलमेन्टलाई चाहिँ अझै प्राथमिकता दिने, रोजगारदाता र श्रमिकहरूको इनरोलमेन्टलाई प्राथमिकता दिएर अरू जिल्लाहरूमा पनि हामी जान्छौँ। पोखरा केन्द्रित मात्रै हुँदैन हाम्रो कार्यक्रम। अहिले पोखरा केन्द्रित भइरहेछ। गण्डकी प्रदेशभित्र पनि, गण्डकी प्रदेशका पनि अरू 11वटा जिल्लाहरू छन्, तीभित्र पनि हामी चाहिँ दसैँ तिहार पछाडि जान्छौँ र त्यो हाम्रो टार्गेट यो आर्थिक वर्षमा यसलाई डबल बनाउने छ। त्यही अनुरूप दर्ता गरेर सङ्गठित रूपमा मजदुरहरू राखेर काम गर्ने संस्थाको हकमा एउटा व्यवस्था। अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई पनि यसमा जोड्ने भनेर व्यवस्था गरिएको छ। उनीहरूको हकमा पनि अलिकति उहाँहरूलाई जानकारी दिउँ न के के हो। अनौपचारिक क्षेत्रमा भनेको चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि जो तपाईँको निश्चित नियुक्ति नलिने अथवा एउटा घर गृहस्थीको रूपमा, निर्माण व्यवसायको रूपमा अथवा अरू कुनै फिल्डमा ज्यालादारीमा काम गर्नेहरूको हकमा हो हैन। यसमा चाहिँ के व्यवस्था गरेको छ भन्दाखेरि स्थानीय निकाय, स्थानीय सरकारलाई पनि यसमा चाहिँ जवाफदेही बनाउनका लागि चाहिँ यसको केही रकम चाहिँ स्थानीय निकायले पनि तपाईँको चाहिँ नि योगदान गरिदिनुपर्छ। केही रकम तपाईँको चाहिँ के अरे योगदानकर्ता स्वयं श्रमिकले र केही रकम चाहिँ स्थानीय तह मार्फत, बाध्यात्मक त छैन स्थानीय तहलाई हैन, तर पनि त्यहाँबाट गरिदियो भने चाहिँ सजिलो हुन्छ भन्ने तरिकाले यसको कार्यक्रमहरू तयार भएको छ। यसमा न्यूनतम त्यही 10,820 को तपाईँको 20.37% रकम चाहिँ सामाजिक सुरक्षा कोषमा जम्मा गर्नुपर्ने हुन्छ। 10.37% चाहिँ तपाईँको
रोजगार के अरे श्रमिकले हजुर। बाँकी रहेको 9% चाहिँ स्थानीय सरकार मार्फत जम्मा गरेर चाहिँ उहाँहरूको कार्यक्रमहरू सञ्चालन गर्न सकिने व्यवस्था गरेको छ। सोही अनुरूप हाम्रो गण्डकीबाट पहिलो नम्बरमा तपाईँको यो फेदीखोला गाउँपालिका चाहिँ आबद्ध पनि भइसकेको छ र त्यसको सूचीकरण प्रक्रियाहरू अगाडि बढिरहेछ। अब उहाँहरूको यसको महत्त्व छिटोभन्दा छिटो बुझ्नु पर्यो आम सर्वसाधारणले पनि। हजुर हजुर पालिकाहरूले पनि बुझ्नु पर्यो, एकदम किनभने आफ्नो पालिकाभित्र रहेका मानिसहरूको भविष्य सुनिश्चित गर्ने कुरा छ यहाँ। हजुर हजुर होइन, उनीहरूको बुढेसकालमा समेत राज्यले पनि एउटा अपनत्व लियो भन्ने कुरा छ। हजुर होइन, हजुर त्यसका लागि केही कार्यक्रमहरू चलाउनु भएको छ? त्यो हामीले गाउँपालिका अन्तर्गत चलाइरहेछौँ अहिले होइन। हामी गाउँपालिकामा हामीले चाहिँ यस्तो यस्तो कार्यक्रम छ भनेर हामीले प्रोएक्टिभली इन्फर्म गरेर उहाँहरूको निमन्त्रणामा गएर गाउँपालिकाहरूमा चाहिँ फेसिलिटेट गर्ने कामहरू चाहिँ गरिरहेछौँ। अलिकति हामीले यो कुरा गरिरहँदाखेरि श्रमिकहरूमा होइन रोजगारदाताहरूमा एक खालको कन्फ्युजन हुनसक्छ। कामको दौरानमा विभिन्न घटनाहरू घटे भने यसले बिहोर्ने त भनेको छौँ हामीले, पेन्सनको हकमा अथवा दुर्घटना भयो बिच बाटोमै अथवा भनौँ न त्यो योगदानको अवधि पनि पुगेन, डेथ हुन पुग्यो, त्यस्तो अवस्थामा के हुन्छ भन्ने खालको जिज्ञासा। हुन त उहाँहरूले पक्कै बुझ्नु पनि भयो होला, यद्यपि बुझ्नु भएको छैन भने त्यो पनि बुझाइदिउँ न। यसमा चाहिँ यस्तो छ, तपाईँको जोखिम दीर्घकाल रूपमा काम गर्नै नसक्ने पनि हुनसक्छ होइन, उनीहरूको हकमा पनि केही व्यवस्था गरेका छ। काम गर्नै नसक्ने अवस्थामा चाहिँ जस्तो अब पहिलो कुरो चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध हुनेहरूका लागि मात्रै यो सुविधा पाइने हुनाले तपाईँ आबद्ध भयो, काम गरिरहेको थियो, राम्रै थियो, बिचमा एक्सिडेन्ट भयो, त्यो अवस्थामा त पाउँछ। यहाँ के हुन्छ भन्दाखेरि सामाजिक सुरक्षा कोषका सुविधाहरू पाउनको लागि पहिलो नम्बरमा चाहिँ के हुनु पर्यो भन्दाखेरि सामाजिक सुरक्षा कोषमा आबद्ध भएर अनिवार्य शर्त भयो, पहिलो शर्त होइन। अब कामै तपाईँको कुनै प्रतिष्ठानमा काम गर्नुहुन्थ्यो, अशक्त भएपछि सामाजिक सुरक्षा कोषमा आउनुभयो भने चाहिँ सामाजिक सुरक्षाबाट कुनै पनि सुविधा पाइँदैन। तर सामाजिक सुरक्षा कोषमा आबद्ध भएर सामाजिक सुरक्षाको न्यूनतम 10,820 को 31% रकम जम्मा गरिरहेको अवस्थामा कुनै पनि प्रकारको जोखिम आउँदाखेरि सामाजिक सुरक्षा कोषबाट सबै खालका सुविधाहरू पाउने अवस्था छ। यसमा के छ भन्दाखेरि तपाईँको अरू नियमित स्वास्थ्य उपचारका सुविधाहरू त छँदैछन् होइन, यसमा त्यो ठुलो इस्यु होइन। तपाईँको मानौँ तपाईँले भने जस्तो दीर्घकालमा असर गर्ने गरेको होइन, तपाईँको कार्यस्थलमा हुने जोखिमको कारणले हुने दुर्घटना होइन, अथवा कुनै पनि व्यक्तिगत दुर्घटनाले चाहिँ उसको दीर्घकालसम्म ऊ डिजेबल भयो, काममा फर्किन सकेन होइन, काममा आउन नसक्ने अवस्थामा चाहिँ उहाँले खाइपाइ आएको सुविधा जस्तो अघि भनियो नि सामाजिक सुरक्षामा 31% रकम जम्मा गर्नुपर्छ भन्यो नि, त्यसको उहाँले बेसिक स्यालेरी कति भनेर राख्नु भएको छ, त्यो बेसिक स्यालेरीको चाहिँ 60% रकम चाहिँ उहाँले जीवनभरि चाहिँ यदि काममा फर्किनु सक्नु भएन भने जीवनभरि त्यसको 60% को पेन्सनको रूपमा पाउनुहुन्छ। र यदि त्यसका लागि 60 वर्ष पुग्नु पर्दैन डे 1 बाट। आज जस्तो मानौँ आज सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुभयो, आजै उहाँ दुर्घटना परेर चाहिँ त्यस्तो अवस्था भोग्नु पर्यो भने आजैबाट उहाँले डकुमेन्ट पुरा गरेर लिनुपर्ने कुराहरू लिनु भएको छ भने पायो, आजै जम्मा गरेर आजै दुर्घटना परेर त्यस्तो अवस्था सिर्जना भयो र आजीवन उहाँ काममा फर्किन सक्ने अवस्था आएन भने आजीवन बाँचुन्जेली उहाँले खाइपाइ आएको तलबको 60% को रहरले पेन्सनको रूपमा पाउनुहुन्छ, जुन चाहिँ प्रत्येक 3 वर्षमा चाहिँ तपाईँको बढ्छ। त्यो देशको मुद्रास्फीति दरको औसत 3 वर्षको औसत जति हुन्छ त्यही तरिकाले ती 3 वर्षमा उहाँको चाहिँ स्यालेरी त्यो उहाँले पाउने पेन्सन रकम पनि बढ्दै जान्छ। यदि उहाँ चाहिँ अल्पकालीन मात्रै हुनुभयो, मानौँ 1 वर्ष 2 वर्ष दुर्घटना परेर अल्पकालसम्म दुर्घटना त्यो बेड रेस्ट गर्नु पर्यो भने जति समयसम्म बेड रेस्ट गर्नुहुन्छ त्यो अवधिभरि उहाँले त्यति नै रकम तपाईँको क्षतिपूर्तिको रूपमा भनौँ अथवा पेन्सनको रूपमा भनौँ पाइराख्नुहुन्छ। अरू कुरा के छ, तपाईँको आंशिक अपाङ्गता भन्ने हुन्छ यहाँ है, दीर्घकालीन अपाङ्गता जीवनभरि खाइहाल्नुभयो। आंशिक अपाङ्गता कस्तो हुन्छ भन्दाखेरि तपाईँको कुनै पनि दुर्घटना परेर कार्यस्थलमा अथवा मेसिन आदिले तपाईँ कसैको हात काटेको छ, कसैको चाहिँ तपाईँको औँला काटेको छ, कसैको हातै काटेको छ, कसैको चाहिँ खुट्टा काटेको छ भने त्यस्तो अवस्थामा उहाँको काम के हो र त्यो काम गर्नको लागि उहाँ त्यो अङ्गले कति असर गर्यो, तपाईँको इफिसियन्सी कति लस भयो होइन, त्यो इफिसियन्सी मेजर गरेर उहाँको इफिसियन्सी यदि 20% भन्दा कम इफिसियन्सी लस भएको छ भने एकमुष्ट रूपमा तपाईँको औसत तपाईँको आयु अनुसार जस्तो मानौँ हाम्रो एक्सपेक्टेड लाइफ भनेको
70-72 वर्षको हो त्यो 70-72 वर्षभित्र उहाँले कति अर्न गर्नुहुन्छ होइन, त्यसको टेन्टेटिभ क्यालकुलेसन गरेर हाम्रो एक्चुरियल हुन्छ त्यो समिति हुन्छ, उहाँले चाहिँ यो टाइम फ्रेममा यति उहाँको एक्सपेक्टेड इन्कम हुनुपर्ने हो, तर उहाँको हात अथवा खुट्टा अथवा यो अङ्ग लस भएको कारणले उहाँले यति चाहिँ गेन गर्न सक्नुहुन्न भन्ने हुन्छ, त्यति बराबरको एकमुष्ट रकम उहाँको खातामा आउँछ है। आजै फर इक्जाम्पल आज दुर्घटनामा पर्नुभयो र अङ्गभङ्ग भएर उहाँको चाहिँ त्यो आंशिक दुर्घटना त्यो के अपाङ्गता भयो जुन रिकभर हुँदैन अब जीवनभरि, तर उहाँको त्यो दुर्घटना भए पनि मेडिकली प्रुफ भयो भने त्यति पाउनु। अब 20% भन्दा माथि गयो भनौँ 50-60-70% नै इफिसियन्सी लस भयो भने पनि उहाँहरूले जीवनभरि त्यो त्यहाँबाट त्यो इफिसियन्सी लस बराबरको तपाईँको आधारभूत पारिश्रमिकलाई 100% मानौँ उहाँको 10,000 रुपियाँ 10,820 रुपियाँ थियो, तपाईँको चाहिँ त्यसको 60% 6,000 चान्चुन हुन्छ, 6,000 चान्चुनलाई 100% मानेर त्यसको 70% चाहिँ उहाँले जीवनभरि के पाउनुहुन्छ त इफिसियन्सी लस भए बापतको इन्कम पाउनुहुन्छ। प्लस उहाँले कुनै पनि ठाउँमा चाहिँ अर्को पेसा होइन, जस्तो मानौँ म ड्राइभर थिएँ, मेरो हात काटेपछि मैले ड्राइभिङ गर्न सकिनँ, तर मैले अरू सुपरभिजन गर्ने अरू काम त मैले गर्न पाउँछु नि, उहाँले अर्को काम पनि गर्न पाउनुहुन्छ। प्लस सामाजिक सुरक्षा कोषबाट उहाँको चाहिँ त्यो पुरानो लस जुन छ त्यो जीवनभरि उहाँले पेन्सनको रूपमा पाइरहनुहुन्छ, जुन अघि नै भनेको त्यो 3 वर्षमा बढेर आउने त छँदैछ। त्यसरी दुर्घटना नहोस् त्यो हामी कामना अकस्मात भइहाल्यो भने पनि त्यस्तो प्रोभिजन छ भन्न खोजे मात्रै हो होइन। तर हामी सकुशल काम गरौँ, सकुशल काममै बसौँ र जीवनभरि हाम्रो चाहिँ राम्रो अवस्था होस्, यसका लागि पनि सामाजिक सुरक्षाले चाहिँ धेरै कुराहरू ल्याएको छ। फर इक्जाम्पल तपाईँको सामान्य हाम्रो स्वास्थ्य उपचारमा 1 लाख दम्पतिको हकमा छ। अब हाम्रो फोर्थ कमिङ प्रोग्रामहरू छन्, अब भविष्यमा चाँडै हामीले यसलाई चाहिँ फ्यामिली पोर्टलमा लाने, पारिवारिक उपचारकै आश्रित तपाईँको योगदानकर्ता र उसका आश्रित परिवारलाई समेत उपचार दिनुपर्छ भन्ने चाहिँ हाम्रो लबिङ छ। राज्यले यसलाई पोजिटिभ पनि ल्याएको छ होइन, चाँडै आउँछ, यसो गृहकार्य भइरहेछ, त्यो कार्यक्रम छँदैछ। यसका अतिरिक्त हामीले सामाजिक सुरक्षा कोषमा आबद्ध हुनेहरूको आर्थिक सामाजिक पक्षलाई मजबुत बनाउनका लागि तपाईँको चाहिँ नि न्यूनतम 75 लाख रुपियाँसम्मको चाहिँ घर कर्जा एकदम सहुलियत दरमा होइन, तपाईँको सामाजिक सुरक्षा कोषमा जम्मा भएको पैसाको 80% चाहिँ नि विशेषापट्टिको रूपमा होइन, तपाईँले मोबाइलबाटै विदिन अ मिनेट तपाईँले क्लेम गरेर सेम डे तपाईँको खातामा पैसा जम्मा गर्न सकिने व्यवस्था गरेको छ होइन। त्यस्तै तपाईँको आफ्नो दम्पति र आफ्नो बालबच्चाको शैक्षिक उन्नयनका लागि चाहिँ नि 35 लाख रुपियाँसम्मको चाहिँ नि शैक्षिक कर्जा जुनसुकै डिसिप्लिनमा पनि पाउनुहुन्छ होइन। त्यस्तै तपाईँको चाहिँ हाम्रो सामाजिक सुरक्षा कोष छुट्टै एउटा शैक्षिक यो छात्रवृत्ति योजना सञ्चालन गर्दैछ होइन, त्यसको कार्यविधि तयार हुँदैछ। त्यसबाट पनि वार्षिक 5 लाख रुपियाँसम्मको चाहिँ तपाईँको श्रमिकका बालबच्चाहरूलाई शैक्षिक छात्रवृत्ति लगायतको कार्यक्रमहरू हामीले रन गराएका छौँ, जसले चाहिँ के गर्छ भन्दाखेरि श्रमिकलाई न्यूनतम गरिबी अथवा त्यो गरिबीको रेखा मुनि पर्न दिँदैन, उसको सामाजिक आर्थिक हैसियतलाई चाहिँ माथि उकास्ने र जो मान्छे सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुभएको छ उहाँको तपाईँको चाहिँ नि सामाजिक स्तर चाहिँ भविष्यमा अभियसली माथि उठ्छ र यसले चाहिँ एउटा चाहिँ न्यूनतम अवस्थाबाट माथिल्लो अवस्थामा चाहिँ आफ्नो उन्नति भएको श्रमिकका दिनहरू यस्तै हुन् भनेर भोलि त्यो चुकचुकाएर बस्नुपर्ने अवस्था आउँदैन। किनभने शैक्षिक स्वास्थ्य हाम्रो सबैभन्दा ठुलो कुरा भनेको शिक्षा र स्वास्थ्य हो। शिक्षा र स्वास्थ्यमा तपाईँको चाहिँ सामाजिक सुरक्षा कोषले एक प्रकारको ग्यारेन्टी नै गरेको छ, जसले गर्दाखेरि भोलिका दिनमा हाम्रो जीवन स्तर चाहिँ उकास्न मद्दत गर्छ र समग्र एसडिआई यो देशकै एसडिआईलाई चाहिँ यसले चाहिँ मैले चाहिँ अपेक्षा गरेको छु। सामाजिक सुरक्षा कोषमा आबद्ध हुनु भनेकै गरिबी न्यूनीकरण हुनु हो। गरिबी न्यूनीकरण हुनु भनेकै तपाईँको एउटा हाम्रो जीवन स्तर चाहिँ माथि आउनु र एउटा चाहिँ मध्यम स्तरको जीवन स्तर यापन गर्न सक्षम हुने नेपाली बन्न सक्ने आधार चाहिँ सामाजिक सुरक्षा कोषले दिन्छ भन्ने चाहिँ मैले अपेक्षा गरेको छु। त्यो अनुरूपको फङ्सन तपाईहरुले त्यसको लागि त हामीले हुने स्थिति बन्न सकोस् र श्रमिकहरूले पनि बुझ्ने स्थिति हुन सकोस्। समयको अन्त्यमा हामीले यति कुरा त गऱ्यौँ, पक्कै पनि एउटा भोक चाहिँ जागेको छ जसले चाहिँ योगदान गर्नु भएको छैन। हजुर, रोजगारदाता हुनुहुन्छ भने त्यसमा त्यति चासो राख्नु भएको छैन, अब पक्कै चासो राख्नु होला।
उहाँहरूलाई अन्त्यमा चाहिँ के आग्रह गर्नुहुन्छ? म उहाँहरूलाई के आग्रह गर्छु भन्दाखेरि सामाजिक सुरक्षा एउटा घर हो होइन। यो घर तपाईँले बाहिरबाट हेर्दाखेरि घरभित्र के छ भन्ने कुरा देख्नुहुन्न होइन। सामाजिक सुरक्षाको सुविधाहरू त्यसका फाइदाहरू चाहिँ अत्यन्त धेरै छन्, राम्रा छन्। कतिपय मान्छेहरू आबद्ध भइसकेपछि ओहो सामाजिक सुरक्षाको यस्तो रहेछ, यसरी सुविधा पाइँदो रहेछ। एकजना कन्ट्रिब्युटर नेपाल सूर्य नेपालको हुनुहुँदो रहेछ। सुरुमा केवाइसी अपडेट गर्न आउनुभयो, अलि त्यति खुसी हुनुहुन्थ्यो क्या, अलि हुनुहुन्थ्यो। मैले केवाइसी अपडेट गरेँ, सर मेरो उपचार चाहिँ अब जान्छु भन्नुभयो, हुन्छ चरकमा गएर गर्नुहोस् भने उहाँ उपचार गर्नुभएछ। फेरि फिर्केर आउनुभयो क्या, ओहो सर मैले अपेक्षा गरेको भन्दा त आकाश पाताल फरक सुविधा पाएँ नि। भन्यो के भयो सर भनेको, मैले त्यहाँ चाहिँ कम्तीमा पनि 200-300 रुपियाँ चाहिँ ओपिडीमै मात्रै त्यो टिकट बुझाउनु पर्ने थियो जस्तो लागेको थियो होइन। मलाई 40 रुपियाँ माग्नुभयो जम्मा होइन। मैले चाहिँ यहाँ 2500-3000 सुविधा लिएँ, जम्मा मेरो गोजीबाट 2500-3000 रुपियाँ खर्च भयो। तर मैले पहिला यो सुविधा यति नै सुविधा लिँदैन, मैले 18-20 हजार रुपियाँ पैसा मैले तिरेको थिएँ, आज मैले 2500 रुपियाँमा यो सुविधा पाएँ भनेर भन्नुभयो क्या। तपाईँ उहाँ यदि सामाजिक सुरक्षाभन्दा बाहिर सामाजिक सुरक्षाको कोषको आबद्ध हुनुभएको थिएन भने त्यो सुविधाको अनुभूति गर्न पाउनुहुन्न थियो क्या उहाँले होइन। त्यसैले म के भन्छु भन्दाखेरि जति पनि सामाजिक सुरक्षा कोषभित्र आबद्ध हुन बाँकी रोजगारदाता अथवा योगदानकर्ता श्रमिकहरू हुनुहुन्छ, तपाईँहरू चाँडोभन्दा चाँडो सामाजिक सुरक्षा कोषभित्र आबद्ध हुनुहोस्। यो सामाजिक सुरक्षा एउटा घर हो, घरभित्र के छ भनेर हेर्न त स्वयं हामी घरभित्र छिर्नुपर्छ क्या। त्यो घरभित्र कस्तो तपाईँको डाइनिङ टेबल छ, कस्तो बेड छ, कस्तो टोयलेट छ, कस्तो बाथरुम छ भन्ने कुरा बाहिरबाट हेरेर हामीले अनुमान गरेको भरमा थाहा पाउन सकिँदैन। त्यसैले यो एउटा चाहिँ एउटा ठुलो परिवारको एउटा रूपमा बनेको संरचना छ। यसको फाउन्डेसन तयार भइसकेको छ। माथिका घर बरन्डा बारदली र यसको बगैँचा कस्तो बनाउने भन्ने हामी सबैले मिलेर गर्ने हो होइन। यसमा आबद्ध हो, चाँडोभन्दा चाँडो आबद्ध भएर रकम सङ्कलन गर्न सुरु गरौँ, जम्मा गरौँ र यसबाट पाउने सेवा सुविधा हामी मैत्री, योगदानकर्ता मैत्री, रोजगारदाता मैत्री बनाउँदै लगौँ। यो चाहिँ हाम्रो लागि सुनौलो अवसर छ। यसलाई समयमै हामी सबैले बुझौँ र आबद्धताको विषयमा चाहिँ गहन छलफल गरेर चाँडै आबद्ध हौँ भन्ने मेरो चाहिँ अनुरोध। हस्, यहाँलाई यो महत्त्वपूर्ण समय, संवाद, जानकारी, विश्लेषणका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हजुरलाई पनि यो सुनौलो अवसर उपलब्ध गराइदिनु भयो। मैले आफ्नो तर्फबाट बुझाउन सकेँ र कोही रोजगारदातालाई चाहिँ यो सामान्य कुरा पनि पुर्याउन सकेँ भने म आफूलाई आभारी भन्न चाहन्छु। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामीले कुराकानी गऱ्यौँ सामाजिक सुरक्षा कोष गण्डकी प्रदेशका प्रमुख रमेश ढुङ्गेलसँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। तिनजेलसम्म हामीलाई हेरिदिनु भयो। तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।